यो सम्पूर्ण भ्रष्टाचारको मूल नायक प्रधानमन्त्री हो, त्यसैले प्रधानमन्त्रीहरूको सम्पत्ति छानबिन गरिनुपर्छ र यिनीहरूलाई सबैभन्दा पहिला यिनीहरूको स्रोत नखुला सम्पत्ति राष्ट्रियकरण गरिनुपर्छ। अहिले सत्ता शक्ति र सम्पत्तिका भोगीहरूको दृष्टिकोणबाट यो मुलुक अगाडि बढ्दैन। राजाको नाम बेचेर राजाको अनुहार देखाएर एकचोटि ढ्याक्क फोटो खिचिएपछि म फलाना, म ढिस्काना, म राजाको नजिकको मान्छे भनेर अहिले राजाको नाम बदनाम गरेर खाने मान्छेहरू यो राजावादी संस्था भने त्यो नेपालको भूमि मिचिएको होइन भने नेपाल सरकारले प्रष्ट रूपमा भनिदिनु पर्यो बेचिएको हो भने। यदि बेचेको हो भने ती व्यापारीहरूको कठालो हामी सिंहदरबारमा समात्छौँ। राम्रो शासक हामी सत्तामा ल्याउन सकेनौँ। हाम्रो देशको नेता यदि इमान्दार भइदिएको भए यो आज हाम्रो देश नेपाल यति समस्यामा हुँदैन थियो होला। एउटा भौतिक रूपले मात्रै समुन्नत होइन कि आध्यात्मिक रूपले चेतनाको हिसाबले पनि हामीले विश्वलाई लिड गर्न सक्छौँ।